कार्यकक्षको प्रत्येक आधार हामीले ध्यान दिनुपर्छ, मूल प्रवेशका साथसाथै त्यहाँ कुनै पनि डरलाग्दो चित्रहरू तस्विरहरू राखिएको हुनु भएन, किनकि त्यस्ता खालका तस्विरहरू छन् भने त्यसले नकारात्मक ऊर्जाहरू सञ्चार गर्छ। त्यो महाकाल, भैरव, काली आदि गरेका अलि उग्र प्रकृतिका देवताहरू जो युद्धसँग सम्बन्धित छन्, त्यस्ता देवताको मूर्तिहरू अथवा युद्धको मूर्तिहरू कार्यकक्ष अगाडि राख्नु भएन। कुनै पनि जीव जन्तुहरू सिङ, छाला, हड्डी, कुनै पनि प्रकार त्यसरी सजावट बनाएका सजावटका सामग्रीहरू बनाएका हुन्छन्, त्यस्ता सामग्रीहरू पनि कार्यकक्ष मूल प्रवेशमा, मूल ढोकामा राख्नु भएन। अब राख्ने के हो? कार्यकक्षको मूल प्रवेश त मूल गेटको माथिपट्टिको भागमा कम्पाउन्डको एउटा वरिपरिको पर्खाल एउटा भयो, त्यसका साथसाथ त्यो पर्खाल त जुनसुकै प्रकारको त्यहाँको रुचिअनुसार त्यहाँको जसको घर हो, जसको भवन हो, उहाँले आफ्नो अनुकूल बनाउनुहुन्छ। यदि भाडाको छ भनेदेखि, यदि तपाईँले आफै बनाउँदै हुनुहुन्छ भने त्यसमा सबभन्दा पहिले मूल गेटमा रङको प्रयोगको व्यवस्थापन अति आवश्यक छ। मूल गेटमा कालो रङको प्रयोग, निलो रङको प्रयोग वर्जित गरिन्छ। त्यसमा रातो र साथसाथै फलामको गेट छ भने फलामको जस्तो अलिकति रातो प्रकारको अथवा त्यसमा फलामसँग सम्बन्धित सबैभन्दा प्रभाव र ऊर्जा यदि पूर्वपट्टि फर्किएको घर छ भने रातो प्रकारको गेट लाउन सो मानिन्छ। त्यो गेटको रङमा रातो रङ, रातो भनेको सात प्रकार रातो, गाढा रातो, हल्का रातो, फिक्का रातो, विभिन्न प्रकार रातोको विभिन्न आयाम, चक्लेटी रातो, रातोको विभिन्न आयामहरू छन्। यस्तो प्रकारको सो मानिन्छ। यदि उत्तरपट्टिबाट मूल प्रवेश छ भने उत्तरपट्टि गेट पहेँलो बनाइदिने, पहेँलो रङ, पहेँलो रातो मिश्रित सो मानिन्छ। पहेँलो पनि हल्का पहेँलो, गाढा पहेँलो, सुनौलो, सुगा रङ, रङको पनि सातवटा, पहेँलो पनि सात प्रकारको हुन्छ, गाढा, फिक्का आदि गरेर सात प्रकारको हुन्छ। कुनै पनि पहेँलो रङ उत्तरपट्टि वास्तवमा कुबेरको स्थान भएको हुनाले उत्तरपट्टि पहेँलो रङ त्यो मूल गेटमा लाउन सकिन्छ। यदि पश्चिमपट्टि छ, तपाईँको मूल प्रवेश पश्चिमबाट छ भनेदेखि पश्चिम बडो वरुणको स्थान हो, पश्चिमबाट प्रवेश गर्दाखेरि पश्चिम भोको मूल गेटमा तपाईँले सेतो रङ, सेतो पनि दुध जस दुधौलो सेतो हुन्छ, गाढा सेतो हुन्छ, साथसाथै त्यसमा सेतोको विभिन्न आयामहरू छन्, गाढा, हल्का, फिक्का विभिन्न प्रकारको, त्यसरी पनि तपाईँले गेट दिशाअनुसार पनि गेटहरूलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। मूल गेट कार्यकक्षको मूल प्रवेशको बाहिरी गेट, बाहिरी आवरण गेट, यदि सिधै तपाईँ सडकबाट सिधै घरभित्र प्रवेश गर्दै हुनुहुन्छ, सिधै त्यो कार्यकक्ष छैन अथवा सिधै तपाईँको मूल बाहिरको गेटबाट सिधै कार्यकक्षको तपाईँको बस्ने ठाउँ देखिनु हुँदैन। बाहिरको गेट, भित्रको गेट र तपाईँको बस्ने कुर्सी एउटै लाइनमा हुनु भएन। चाहे दक्षिण फर्किनुहोस्, चाहे पूर्व फर्किनुहोस्, चाहे पश्चिम फर्किनुहोस्, चाहे उत्तर फर्किनुहोस्, एउटै लाइनमा बाहिरबाट सडकबाट सिधै तपाईँको कार्यकक्ष देख्नु भने त्यहाँ अगाडिपट्टि हाम्रो रिसेप्सन राख्ने विधान हुन्छ, अथवा कार्यकक्षको अगाडि एउटा सूचना केन्द्र राखिएको हुन्छ, रिसेप्सन भनिन्छ, जहाँ मानिसहरूलाई स्वागत गरिन्छ। त्यो ठाउँ राख्दाखेरि त्यहाँ राखिने सामग्रीहरू, त्यहाँ राखिने सामग्रीहरू पनि त्यहाँ माकुराको जाल हुनु भएन। त्यस्तो ठाउँहरू जो तपाईँ कार्यकक्ष मूल रिसेप्सनको माथि दायाँ बायाँ त्यस्ता प्रकारको भयानक चित्रहरू राख्नु भएन र फोहोर राख्नु भएन, मूल प्रवेशको साथसाथै फोहोरको डस्टबिनहरू राख्नु भएन, कुचो देखिनु भएन, साथै टुटेका, फुटेका, भत्किएका, भाँचिएका त्यस्ता सामग्रीहरू पनि मूल कार्यकक्षको अगाडिपट्टि सम्मुखमा राख्नु भएन। तपाईँ रिसेप्सनको अगाडि हुनु भएन। रिसेप्सनको सजावट असाध्य ध्यान दिनुपर्दछ, किन त्यो मुख हो तपाईँको कार्यकक्षको मूल संवाद जुन केन्द्र हुन्छ, सूचना जुन केन्द्र, सूचना केन्द्र हुन्छ, संवाद केन्द्र हुन्छ, त्यो ठिक कार्यकक्षको अगाडिपट्टि त्यो सारा सूचना सम्प्रेषण गर्ने, त्यहाँको सम्पूर्ण जानकारी दिने, सारा विषयहरूको बोध भएको र धेरै विषयमा जानकार व्यक्तिलाई त्यहाँ नियुक्त गर्नुपर्छ। यो कर्पोरेट वास्तु, व्यावसायिक वास्तुमा बडो ध्यान दिएको हुन्छ। प्राज्ञिक चेतनाका मानिसहरू, सात्विक वृत्तिका, तामसिक वृत्तिका, राजसिक वृत्तिका, भिन्न भिन्न वृत्तिका मानिसहरू समाजमा छन्, तर उनीहरूको जीवनचर्या, उनीहरूको सहजताको बोध र कुनै पनि व्यक्तिसँग जब संवाद गर्दाखेरि एकछिन संवाद गर्दा उत्साहको अनुभूति होस्, त्यस्तो व्यक्तिलाई कार्यकक्ष नियुक्त गर्नुपर्छ भनेको छ। र कार्यकक्षको जुन व्यक्ति रिसेप्सनमा राखेको व्यक्ति र त्यहाँ मूल व्यक्ति, त्यहाँको प्रमुख कार्यकारीको राशि यदि खडास्टक राशि पऱ्यो भनेदेखि कहिले पनि समस्या भइराख्छ। कहिले पनि समस्या उसको संवाद र मूलका मूल कार्यकारीको अधिक प्रमुख हुन् अथवा प्रमुख त्यहाँको प्रशासकीय हुन् जुनसुकै भए पनि उनीहरूको यदि खडास्टक राशि खडास्टक पऱ्यो भनेदेखि सबैभन्दा समस्या हुन्छ, द्वन्द्व भइराख्छ। सही प्रकारले त्यो कार्यालयको बारेमा जानकारी प्रदान गरिराख्न सक्दैन, तसर्थ त्यो विषयमा पनि ध्यान दियो भने झन् राम्रो हुन्छ दर्शकबिन। त्यो त गम्भीर गहन चिन्तन र गम्भीर चिन्तन आवश्यक छ ज्योतिषशास्त्रीय दृष्टिकोणबाट पनि। त्यसकारणले वास्तु र ज्योतिष एकअर्काका पूरक हुन्, परिपूरक हुन् दर्शकबिन।